हेर छोरा, तेरो जिन्दगी बनाउने भनेको तँ आफैले होस्, अरू कोही आउनेवाला छैन। समय परिस्थिति हेरेर अगाडि बढेस्, हरेस नखाएस। साला आधा दर्जन क्वेसनले पुरै लाइफ डुबाए यार। सबैभन्दा गाह्रो पल आफू फेल भएको कुरा बुवा आमालाई सुनाउनु रहेछ। सहला जिन्दगी देखाउनु छ तलाई। It's not possible, doctor. सोफी, चिट्ठा परे यार जिन्दगीको। भनेपछि केटाले जिल्ला हल्लायो। त्यसै भन्नुहुँदै जस्ताको त्यस्तै, केही बदलिएको छैन यो सहरमा, धनी धनी नै छ।